Mero Online TV. दर्शकवृन्द नमस्कार अभिनेता पल शाहले पछिल्लो अडियो लीकका विषयमा विशेष अपील गरेका छन् पल र समीक्षाको गोप्य अडियो भनी सार्वजनिक उक्त आवाज आफ्नै भए नभएकोमा आफूलाई आशंका रहेको पनि उनले उल्लेख गरेका छन् पलले आफू विरुद्ध गायिकालाई आफ्नै क्षेत्रका प्रतिस्पर्धी साथीहरूले उकासेको भन्दै उनीहरूले त्यस्तो गरेको अडियो रेकर्ड आफूसँग पनि सुरक्षित रहेको सामाजिक सञ्जाल फेसबुक मार्फत जनाएका छन् आवश्यक परेमा उक्त अडियो रेकर्ड सम्बन्धित प्रशासनलाई बुझाउन तयार रहेको भने जानकारी दिएका छन् दर्शकवृन्द अभिनेता पलले विशेष अपीलमा के भनेका छन् हामी त्यो सबै विषय जस्ताको तस्तै यहाँहरू समक्ष प्रस्तुत गर्दैछौँ आफ्नो आधिकारिक सामाजिक सञ्जाल फेसबुकमा पल लेख्छन् अपील मिति 2078 11-10 गते आदरणीय पत्रकार तथा मेरा दर्शक महानुभावहरू नमस्कार लामो समयदेखि नेपाली चलचित्र क्षेत्रमा क्रियाशील रहे दर्शकहरूले एक कुशल अभिनेताको रूपमा मनमुटुमा सजाउनु भएको प्रति म सधैँ कृतज्ञ छु मेरा हरेक क्रियाकलाप र प्रस्तुतिहरूलाई यहाँहरूले अत्यधिक मन पराउनुको परिणामस्वरूप म आज यो स्थानमा आइपुगेको छु अझै पनि कडा सङ्घर्षकै बीच आफूलाई यहाँहरू समक्ष उभिएको छु भन्न कति पनि हिचकिचाउँदिन त्यसका बावजुद समाजलाई सकारात्मक बाटोतर्फ उन्मुख गराउने प्रकारका गतिविधि र खदिलो दरिलो मनोरञ्जनात्मक प्रस्तुतिहरू लिएर आउने प्रण पनि गर्दछु तर नेपाली समाजभित्र सङ्घर्ष गर्न अनेकन बाधा र अडचनहरू आउने रहेछ त्यसमध्येमा कतिपय कृत्रिम समस्या खडा गरी एउटा सङ्घर्षको चरणमा रहेको कलाकारलाई बारम्बार प्रहार हुँदा नमिठो अनुभूति भने पक्कै हुँदो रहेछ विगत केही समय यता मसँग एकजना गायिकाको नाम जोडेर केही अनलाइन सञ्चार माध्यमहरूमा रियल हिरोकी प्ले बोय भन्ने जस्ता शीर्षक मेरो अन्य महिला साथीहरूको मन्जुरी र अनुमति बेगर निजहरूको समेत तस्विर राखी बनाइएको रिपोर्ट र अन्य विभिन्न भ्रामक शीर्षक राखी आपत्तिजनक शब्दहरू प्रयोग गरी तथ्यविहीन लालसना लगाई मेरो तथा निज गायिकाको समेत व्यावसायिक एवं व्यक्तिगत जीवनमा धक्का पुग्ने गरी प्रकाशित र प्रसारित भएको रिपोर्ट अडियो तथा समाचारहरूप्रति मेरो गम्भीर ध्यानाकर्षण भई सोबारेमा मेरा दर्शक शुभचिन्तकहरूलाई सत्य तथ्य उजागरण गर्ने मनासाय साथ यो अपिल जारी गरेको छु नेपालको संविधानले पूर्ण प्रेस स्वतन्त्रताको प्रत्याभूति गरेको हुँदा सत्य तथ्य समाचार प्रकाशन र प्रसारण गर्न नेपाली सञ्चार जगत स्वतन्त्र रहेकोमा विवाद छैन विगतमा पनि नेपाली प्रेसले विधिको शासन र नागरिक स्वतन्त्रताको पक्षमा अनुकरणीय भूमिका खेलेको गौरवमय इतिहास छ तर यस्तो इतिहास बोकेको प्रेस जगतका केही सञ्चार माध्यम एकाङ्की र गैर जिम्मेवार भएको पाउँदा मलाई दुखी तुल्याएको छ म र मसँग नाम जोडेर समाचार प्रकाशित गर्दा मेरो स्वतन्त्र प्रेसले मलाई एक वचन सोध्ने वा मेरो भनाइ राख्न दिने अवसर पनि नदिएको हुँदा आम जनमानसमा सत्य उजागर गर्न यो अपिल प्रकाशित गर्न बाध्य भएको छु एक अविवाहित गायिका नायिका र उच्च शिक्षा पढ्दै गरेकी कसैको छोरी चेलीबेटीको नाम र तस्विर समेत सार्वजनिक गर्दै मसँग हुँदै नभएको प्रेम र विवाहका समाचार बनाएर हाम्रो चरित्र हत्या गर्न कुनै पनि मिडियालाई छुट हुँदैन हुनु हुँदैन आम सञ्चार माध्यममा प्रकाशित यस किसिमका भ्रामक समाचारले म तथा अन्य नारी कलाकारहरूको व्यक्तिगत जीवनमा कस्तो नकारात्मक असर पर्छ त्यसको अनुमान समेत गर्न सकिँदैन उनीहरूको वर्तमान र भविष्यलाई नै अन्धकार बनाउने किसिमका उल्लेखित समाचारहरूले नेपाली प्रेस जगतको श्रीवृद्धिमा पक्कै पनि सहयोग गर्दैन अनलाइन माध्यमहरूमा प्रकाशित समाचार र अडियो रेकर्डहरू हेर्दा र सुन्दा म स्वयं आश्चर्यचकित भएको छु प्रसारित अडियो रेकर्डमा बज्ने आवाज मेरो आवाजसँग मिलेको जस्तो भए तापनि उक्त आवाज मेरो हो भन्नेमा पूर्ण शङ्का रहेको प्रविधिको कुटिल प्रयोग मार्फत जस्तो सुकै र जोसुकैको आवाजलाई भिन्न भिन्न ढङ्गबाट प्रयोग गर्न सकिने कुरा सामान्य भइसकेको छ यहाँ पनि फरक प्रसङ्ग तथा चलचित्रमा अभिनय गर्ने भन्ने क्रममा रेकर्ड गरिएका संवादहरूलाई हाम्रो वास्तविक जीवनसँग जोड्ने प्रयासमा रहनुभएका मेरा केही पुरुष सहकर्मी व्यावसायिक प्रतिस्पर्धीले निज गायिकालाई मेरा विरुद्ध बोल्न प्रमाण सृजना गर्न लगातार उकास्ने गरेको जानकारी मलाई थियो निज निर्दोष गायिकाले मेरा पुरुष सहकर्मीहरूले उकासे बमोजिम नै गर्दै आएको भन्ने कुरा पछिल्लो मिडिया रिपोर्टले थप पुष्टि गरेको छ मेरा सम्पूर्ण दर्शक महानुभावहरूको म प्रतिको भरोसालाई अक्षुण राख्न निज गायिकालाई मेरा प्रतिस्पर्धी साथीहरूले उकासेको अडियो लगायत अन्य प्रमाणहरू मसँग सुरक्षित रहेको र ती सबूत प्रमाणहरू आधिकारिक निकायले माग गरेको खण्डमा पेश गर्नेछु भन्ने प्रतिबद्धता व्यक्त गर्दै म र मसँग नाम जोडेर प्रकाशित उल्लेखित समाचारहरू वास्तविकताभन्दा धेरै टाढा रहेको हुँदा सोबाट भ्रमित नहुन हार्दिक अपिल गर्दछु
अन्तमा तपाईहरुको अगाध माया र प्रेरणाले मलाई सत्य र निष्ठाको मार्गबाट कहिल्यै पनि विचलित हुन दिने छैन र विचलित समेत हुने छैन भन्ने विश्वास दिलाउन चाहन्छु नमस्कार अभिनेता पल शाह आज इंडस्ट्रीको मान्छेहरु र दर्शकहरुको चाहिँ प्यारो हुन मन छ मलाई र उहाँहरुले चाहिँ हुन्छ नि मेरो कामले प्राउड फिल गराउन मन छ मलाई के नेपाललाई चाहिँ कुनै अवार्डमा कुनै अन्तर्राष्ट्रिय अवार्डमा हैन या नपुगला नहोला त्यो तर पल शाहको चाहिँ फिल्म चाहिँ नेपाल नेपाली फिल्म हो र पल शाह नेपालको हो भनेर चाहिँ चिनाउनु मन छ मलाई चाहिँ ओके अलिकति एउटा अर्को पनि त्यो तपाईको विगत सँग त्यो हनी बनीको त्यो भिडियो हेर्दा खेरि तपाई एकदम लुरे हुनुहुँदो रहेछ हैन त्यतिखेरको पल शाह ह्यान्डसम कि अहिलेको पल शाह ह्यान्डसम फेरि अर्को टिमलाई बोलाएर हैन हेल्प गरे मेरो बहिनी पनि नाचिराछ पछाडि हैन हेलो हनी बनी मेरो भान्जा नाचिराछ मेरो साथीहरु अनि अनि एउटा दुईटा साथीहरुलाई चाहिँ बोलाए पछि मेरो फ्यामिलीले भान्जा बहिनीहरुलाई नचाएपछि त्यो चाहिँ अनि ओके भयो के लास्टमा त्यही भिडियोले गर्दा अलि यस्तो राम्रो भयो भइराछ सायद त्यो याद आउँछ मलाई अनि त्यो त्यो क्षण याद आउँछ एयरपोर्टको साइडमा हैन अनि त्यति बेला ड्रिम केही पनि थिएन कि हुन्छ नि अब यो यो गीत चाहिँ हिट होला अब हामी खत्रै भाइरल होला केही पनि थिएन त्यो यतिकै रमाइलोको लागि आफ्नो खुसीको लागि बनाएको थियौँ ओके त्यही याद आउँछ ओके अब तपाईँले यो लकडाउनको पिरियडमा धेरै समाजसेवा गर्नुभयो होइन त्यो समाजसेवा चाहिँ तपाईँको विगतले गर्दा गर्नुभयो अथवा तपाईँ साँच्चै हुन्छ नि समाजसेवामै आउन चाहनुहुन्थ्यो या तपाईँको विगत जुन अलिकति सङ्घर्ष गरेर आफू पनि दुःख गरेर आउनुभयो होइन दुःख पनि देखेर आउनुभयो त्यो कारणले गर्नुभयो कि के थियो अब समाजसेवामा आउँछु भनेर त आउने आउने कुरो त भएन नै भएन त्यो त्यो त नाटक देखिहाल्छ फेरि होइन कहीँ न कहीँ अब त्यो यदि त्यसरी आएको भए त कहीँ न कहीँ ड्रामा देखिन्थ्यो होला होइन मेरो मन हो त्यो त हजुरले भने जस्तै त्यो दुःख चाहिँ मलाई मैले फिल गर्छु क्या ठ्याक्कै ला है यस्तो ठाउँमा चाहिँ यस्तो भइरह होला गाह्रो भइरह होला होइन सक्दो चाहिँ मैले गर्न पाएँ हुन्थ्यो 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 लगाइरहन्छ मलाई कि जस्तो के देख्यो भने ला मै गइदिउँ कि मै मैले भेटौँ कि गएर कसैलाई मनदेखि चाहिँ त्यो आइरहन्छ क्या अनि पहिला सक्ने थिएन अहिले केही सक्ने भएको छु हेल्प गर्न कसैलाई सब अझै म भाविदिनुमा पनि यो यसलाई कन्टिन्युटी दिन्छु नै मैले चाहिँ होइन सो त्यही हो मसँग जति हुन्छ मैले सक्दो चाहिँ गर्ने चाहिँ कोसिस गरेछु र त्यही हो मनदेखि आएको चिज हो त्यो चाहिँ सबै ओके अर्निङको सर्टेन पर्सेन्टेज चाहिँ पक्कै पनि तपाईँले दिनदुखीहरूको लागि या एकदमै अभावमा परेका मानिसहरूको लागि खर्च गर्नु र अहिले मैले एउटा गीत गर्दैछु होइन अहिले त्यो फ्ल्यास नगरौँ अहिले वान अफ द राम्रो लेजेन्ड एउटा सिङ्गर हुनुहुन्छ अनि उहाँको वाइफको लागि चाहिँ हामीले गीत म्युजिक भिडियो गर्दैछौँ होइन त्यसको मैले लगभग 30% जति चाहिँ त्यो पेमेन्ट जति आउँछ मेरो त्यही उहाँ नै उहाँलाई नै मैले चाहिँ ब्याक गर्दैछु कि सो त्यसरी पनि काम गर्ने विचार छ म मलाई पनि पछि पनि फिल्मको मा भने फिल्ममा पनि यो पैसा जति आउँछ मेरो पेमेन्ट त्यसको 30% चाहिँ म कतै समाजसेवा गर्न सक्छु मैले